मेरो कविताको शीर्षक जनताको कविता। जति पाए पनि कहिल्यै पाए जस्तो नहुने, जति पाए पनि कहिल्यै पाए जस्तो नहुने, जति खाए पनि कहिल्यै अघाए जस्तो नहुने, जति ओखती गरे पनि कहिल्यै निको नहुने, जति लाए पनि सधैँ नाङ्गै रहने, छाम्दा जता ततै छोइने, अस्तित्व खोज्दा कतै नहोइने, उदेक लाग्दा विशेषता बोकेर यो धरतीमा घिस्रिरहेको पृथ्वीको म भार, अगस्तीको म अवतार, म जनता। मेरै रक्षाका लागि यो विश्वमा डरलाग्दा युद्धहरू भए, मेरै रक्षाका लागि यो विश्वमा डरलाग्दा युद्धहरू भए, मेरै मुक्तिका लागि संसारमा रहर लाग्दा क्रान्तिहरू भए, मेरो जात जोगाउन, मेरो धर्मको रक्षा गर्न, मेरो सम्प्रदायको हितमा कति विस्फोट, कति आगजनी र कति काटमारहरू भए, मेरै खातिर कति गाउँहरू, कति सहरहरू र कति देशहरू डढे, मेरै लागि हजारौँ हजार योद्धाहरू सुलीमा चढे। मलाई आतंकवादबाट बचाउन महान अमेरिकाहरूले अनेकौँ राष्ट्रहरूमा बम हान्नु पर्यो। मलाई शक्ति राष्ट्रको दादागिरीबाट जोगाउन बिचरा बिन लादेनहरूले त्यति राम्रा राम्रा ट्विन टावरहरू लडाउनु पर्यो। मलाई आपत पर्नासाथ संसारको कुनै पनि कुनामा बख्तरबन्द गाडीहरू गोला बारुद बोकेर हाजिर भएकै छन्। मलाई बचाउन, स्याहार गर्न राष्ट्रसङ्घका शान्ति सेनाहरू मेरो आँगन आँगनमा आएकै छन्। घनघोर प्रेम र श्रद्धा छाएको छ मेरो वरिपरि, अपार सुरक्षा र सहयोग आएको छ मलाई घरिघरि। धनी राष्ट्रहरू मेरै नाममा अनुदान दिएका दिएकै छन् धनी राष्ट्रहरू मेरै नाममा अनुदान दिएका दिएकै छन् गरिब राष्ट्रहरू मलाई नि बचाउन दान लिएका लिएकै छन्। संसारभरि लाखौँ लाख सङ्घ संस्थाहरू मेरो जीवन स्तर उठाउन मरी मेटेर खटेका छन्। कैयौँ एनजिओ आइएनजिओहरू ब्रिफकेस भरिभरि नगद र कार्यक्रमका साथ मलाई खुवाउन, पियाउन, चुठाउन, सुताउन, निदाउन र उठाउन जुटेका छन्। मेरै अधिकार रक्षाका लागि संविधान र कानुनहरू बनेका छन् मेरै अधिकार रक्षाका लागि संविधान र कानुनहरू बनेका छन् मेरै लागि सांसद, मन्त्री र बडे बडे नेताहरू जन्मेका छन्। पुलिस छ, सेना छ, छापामार गुरिल्लाहरू छन्। मेरै लागि सबै अहोरात्र जागेका छन्। मेरो दुःख निवारणमा सबै लागेका छन्। करोडौँ मास्टरहरू, लाखौँ कर्मचारीहरू सयौँ वर्षदेखि मेरै काम गरेर पेन्सन पकाइरहेका छन्। कत्रा कत्रा राजा, महाराजा र तानाशाहहरू मलाई मुसारी मुसारी बाँचिरहन फकाइरहेका छन्। यता बम, रकेट, अस्त्र र शस्त्रहरू उता बाइबल, कुरान, पुराण र शास्त्रहरू, यता खमेरुज, हिटलर, सद्दाम र इदी अमिनहरू, उता जेसस, अल्लाह, बुद्ध र साई बाबाहरू सबै सधैँ मेरो पूजा गर्न खटेकै छन्। सबै मेरै कल्याणका लागि डटेकै छन्। सबै महामानवहरू मेरै उन्नतिको एउटै लक्ष्यमा छन्। समस्त भगवान र देवी देवताहरू मेरै मुक्तिको पक्षमा छन्। म शहीदहरूका सपनामा छु नेताहरूका विपनामा छु, राजपत्रमा छु, घोषणापत्रमा छु, जुलुसमा, नारामा, संविधानका धारामा छु, राष्ट्रिय योजनाको पहिलो प्राथमिकतामा छु, कविका कवितामा, लेखकका उपन्यासमा छु, म सर्वत्र छु, सर्वव्यापी छु। तैपनि म एक्लो छु, असहाय छु तैपनि म जहिल्यै असुरक्षित छु, भयभीत छु, तैपनि म सधैँ नाङ्गै छु, भोकै छु, तैपनि म सधैँ अशान्त छु, क्लान्त छु, तैपनि म जहिल्यै पिलन्धरे रोगीको रोगी छु, तैपनि म सदाबहार मगन्ते जोगीको जोगी छु, सधैँको म सुकुम्बासी, शरणार्थी र पीडित छु, म हरिकङ्काल, बेघर, आतङ्कित, सधैँको प्रताडित छु। मलाई कार्ल मार्क्सको पुँजी पढाउँदा पनि भएन मलाई गान्धीको त्याग तपस्याले पनि छोएन। मेरो दुःख हटाउन बल गर्दा गर्दै पुष्पलाल मरे, मेरो उद्धारमा लाग्दा लाग्दै बिपी कालको मुखमा परे, मेरो नाम जप्ता जप्तै मनमोहन मूर्छा परे, मेरै चिन्तामा डुब्दा डुब्दै देउवा नेपालहरूका रौँ झरे, मेरा दुःखहरू झन् झन् मौलाए, खप्नै नसकेर होला बिचरा ओली झन्नै बौलाए, गिरिजा बाबुको सपना घाँस चर्न खर्कतिर लाग्यो, प्रचण्ड पथ मास छर्न नर्कतिर लाग्यो, ठुक्क म
ठुक्क म महात्मा परमात्मा सबै खनिएर खन्याउँदा पनि कहिल्यै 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 नभरिने बालुवै बालुवाको खाडल पो रहेछु, संसारै भरिका सबै ओखती खुवाउँदा पनि कहिल्यै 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 विषेक नहुने रोगै रोगको पिण्ड पो रहेछु, जति मल हाले पनि हरियो नहुने म त ठुटामा उम्रिएको च्याउ रहेछु, जति जल चढाए पनि बढ्दै नबढ्ने म त ढुङ्गामा टाँसिएको झ्याउ रहेछु, शल्यक्रिया गरेर जति काटे पनि जति ताछे पनि युग युगान्तर घाँटीमा गाँड र कापमा हाइड्रोसिल बोकेर हिँड्ने कस्तो घाँडो मधौरो रहेछु म कल्पन छु म कल्पन छु म नभएको भए यो संसार कति सुखी हुन्थ्यो होला, जति हुन्थे यो पृथ्वीमा कति खुसी हुन्थे होला, म मरिदिन्थेँ म उहिल्यै आत्महत्या गरेर मरिदिन्थेँ यदि यो संसारमा प्रजातन्त्र हुँदैनथ्यो भने, प्रजातन्त्रमा चुनाव आइरहँदैनथ्यो भने, चुनावमा मैले भोट हाल्नु पर्दैनथ्यो भने, म बेगर पनि कोही सम्राट राष्ट्रपति वा मन्त्री हुन्थे भने, मेरो उपस्थिति बिना पनि सरकारहरू चल्थे भने, अड्डा अदालतहरू खुल्थे भने, एनजिओ आइएनजिओवालाहरू बाँच्थे भने, म नभए पनि कुनै दलको समर्थनमा गगनभेदी नाराहरू लाग्थे भने, कुनै तानाशाहको विरोधमा राके जुलुसहरू निस्कन्थे भने म मरिदिन्थेँ म उहिल्यै आत्महत्या गरेर मरिदिन्थेँ यदि म नहुँदा पनि विशाल आमसभाहरू सम्पन्न हुन्थे भने, अतिथिहरूको आगमनमा थप्पडीहरू बस्थे भने, नेताहरू मर्दा मलामीको खाँचो हुँदैनथ्यो भने, म बिना नै यो संसार चल्थ्यो भने, धरो धर्म तिनीहरूलाई मैले बचाउनु पर्दैनथ्यो भने, म उहिल्यै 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 आत्महत्या गरेर मरिदिन्थेँ म उहिल्यै मरिदिन्थेँ। धन्यवाद।